है। हामीले अस्ति ग्रेभिटेसनल च्याप्टरमा के पढेको थियो, त्यहाँ स्केप भेलोसिटी पढेको थियो र त्यसको के त एक्सप्रेसन पढेको थियो। त्यसै गरी अर्को टपिक हाम्रो के हो त जियो स्टेसनरी सेटेलाइट। यो कस्तो खाले सेटेलाइट हो र त्यसको बारेमा अलिकति जानकारी हामीहरूले लिन्छौँ र सँगसँगै सेटेलाइटको कुनै पनि सेटेलाइटको टोटल एनर्जी कति हुन्छ त्यसको एक्सप्रेसन पनि निकाल्छु है। र त्यसको लागि पहिला मैले के भन्नु, जियो स्टेसनरी सेटेलाइट भनेको के हो त्यो कुरा बुझाउनु पर्दाखेरि मैले के गरेँ, सपोज मैले यो अर्थ सर्फेस के गरेँ त अर्थ सर्फेस बनाएँ, यो अर्थको सेन्टर हो र सपोज यो हामी अर्थ सर्फेस माथि छौँ, यहाँबाट कुनै सेटेलाइटलाई स्पेसमा पठाउँदाखेरि स्पेसमा पठाउनु पर्यो भने के गरिन्छ त सेटेलाइटलाई रकेटमा राखेर लन्च गरिन्छ। त रकेट ठ्याक्कै हामीले के पढेको थियो अस्ति त स्केप भेलोसिटी त्यो भेलोसिटी हो जुन भेलोसिटीले कुनै चिजलाई अर्थ सर्फेसबाट स्पेसमा पठायो भने त्यो अब्जेक्ट के हुन्छ त अर्थ सर्फेसमा फर्केर आउँदैन। त्यति नै भेलोसिटीले हामीले के गर्नु पर्यो त सेटेलाइटलाई रकेटलाई लन्च गर्नु पर्यो ताकि यो अर्थको एटमोस्फियरभन्दा बाहिर गइसके पछाडि के हुँदैन त फर्केर आउँदैन है। अनि यो जुन सेटेलाइट हुन्छ त्यो सेटेलाइट जब रकेटबाट सेटेलाइटलाई माथि लगेर गइन्छ, रकेटको सबै अरू पोर्सनहरू जलेर नष्ट हुन्छ स्पेसमा र मात्रै के बाँकी रहन्छ त सेटेलाइट। अब यो सेटेलाइट के हुन्छ त अर्थ सँगसँगै अर्थको ग्रेभिटेसनल फोर्सको कारणले गर्दाखेरि अर्थको वरिपरि घुमिरहन्छ। यो जहिले पनि अब जुन ठाउँबाट छोडेको छ त्यसकै ठ्याक्कै माथि बसेर अर्थ सँगसँगै के हुन्छ त रोटेट भइरहेको रहन्छ, किनभने यो सेटेलाइटको पिरियड अफ रिभोल्युसन र अर्थको पिरियड अफ रोटेसन दुइटै के हुन गएको हुन्छ त बराबर गएको हुन्छ। र यस्तो अवस्थामा यो सेटेलाइट के भइन्छ त स्टेसनरी देखिन्छ र यो सेटेलाइटलाई हामीले के भन्छौँ त जियो स्टेसनरी सेटेलाइट। त्यही भएर मैले सेटेलाइटको डेफिनेसन के लेखेको छु, द आर्टिफिसियल सेटेलाइट। त्यस्तो आर्टिफिसियल सेटेलाइट मानव निर्मित सेटेलाइट जुन चाहिँ जहिले पनि के हुन्छ द्याट अलवेज रिमेन्स ओभर द सेम प्लेस अफ द अर्थको एकै ठाउँमा जहाँबाट त्यसले पठाएको हुन्छ त्यही मात्रै त्यो अवस्थित रहेर त्यही मात्रै रहेर अर्थको वरिपरि घुम्छ, सेम प्लेस अफ द अर्थ वाइल रोटेट्स अबाउट अन इट्स ओन एक्सिस is called the geostationary satellite. This is possible due to the period of the rotation of the earth about its axis is equal to the period of the revolution of the satellite. मैले अघि नै के भने यो यस्तो किसिमको मेकानिजम कसरी पोसिबल भएको हुन्छ त अर्थको आफ्नो एक्सिसमा रोटेसन गर्ने टाइम कति हो त 24 आवर्स। त्यति नै टाइम के हो त सेटेलाइटको पनि हो अर्थको वरिपरि घुम्नको लागि। यस्तो अवस्थामा यो सेटेलाइट जहिले पनि अर्थ सर्फेसको जहाँ लगेर छोडेको हुन्छ त्यही अवस्थित रहिरहन्छ र यो सेटेलाइटलाई हामीले के भन्छौँ त जियो स्टेसनरी सेटेलाइट भन्छौँ। र यस्तो सेटेलाइटको आजकल उपयोग कस्तो रूपमा गरिन्छ, आर्मीहरूले इन्टेलिजेन्सको लागि आर्मी इन्टेलिजेन्सको लागि युज गरिन्छ, माथिबाट कुन देशले कस्तो खाले के अरे रकेट लन्च गर्दैछ, सेटेलाइट लन्च गर्दैछ, आर्मी इन्टेलिजेन्स आर्मीहरूले आफ्नो प्रोभिजनको लागि युज गर्छ र सँगसँगै वेदर फोरकास्ट गर्नको लागि अब के अरे आजकल अब पृथ्वीमा कुन भूगोलमा कहाँ पानी पर्दैछ, कहाँ खडेरी लागेको छ सबै यो सेटेलाइटले के गरिदिन्छ त इमेजहरू खिचेर पठाउने गर्छ र त्यसबाट सबै थाहा पाइन्छ। र सँगसँगै यसले के पनि यस्तो खाले सेटेलाइटले के पनि अर्को के पनि काम गर्छ त टेलिभिजन प्रोग्रामहरू ब्रोडकास्टिङ गर्नको लागि जुन हामीहरूले घरमा के अरे च्यानल हेर्छौँ, स्टार टिभी के अरे जी सिनेमा यो सबै तिनीहरू सबै के हुन्छ सेटेलाइट मार्फतबाट के गरिन्छ के अरे प्रसारण गरिन्छ। अर्थ सर्फेसबाट सिग्नल पठाइन्छ सेटेलाइटलाई र त्यो सेटेलाइटले प्रत्येक घरमा को टिभीको रिसिभरमा आफ्नो सिग्नल पठाउँछ र त्यसमा भरभरको च्यानलहरू हामीहरूले के गर्न पाउँछौँ त हेर्न पाउँछौँ। अब मैले त के अहिले के को बारेमा एक्सप्लेन गरेँ त जियो स्टेसनरी सेटेलाइटको बारेमा एक्सप्लेन गरेँ। अब सँगसँगै मैले के गर्छु त यो सेटेलाइटको कुनै पनि सेटेलाइटको टोटल एनर्जी कति हो त्यसको बारेमा त्यसको एक्सप्रेसन निकाल्छु। त त्यसको एक्सप्रेसन निकाल्नको लागि मैले के गरेँ यहाँ फिगर बनाएँ। मैले फिगर अलिकति बुझाएँ तिमीहरूलाई। यो फिगर मैले के बनाएको छु त यो अर्थ सर्फेस बनाएको छु, यहाँ अर्थ सर्फेस बनाएँ होइन, अर्थ सर्फेस बनाएँ है। अर्थको सेन्टर कति हो त ओ हो, अनि अर्थको रेडियस आर हो, यो अर्थको मास क्यापिटल एम हो। र कुनै सेटेलाइटलाई अर्थ सर्फेसभन्दा एच हाइट माथि के गरेको छु त राखेको छु, एच हाइट माथि राखेको छु। यस्तो अवस्थामा कि यानि यो सेटेलाइटको अर्थबाट डिस्टेन्स कति भइहाल्यो त आर प्लस एच भइहाल्यो है। अर्थ यो सेटेलाइटको हाइट टोटल अर्थ सर्फेसबाट अर्थको सेन्टरबाट कति हुन गयो त आर प्लस एच।
यो सेटेलाइट जसको मास स्मल एम छ, अर्थको मास क्यापिटल एम छ, यो सेटेलाइट अर्थको वरिपरि के गरिरहेको छ, रिभल्भ गरिरहेको छ। यही कुरा मैले यहाँ लेखेको छु। लेट अस कन्सिडर द अर्थ सर्फेस अफ मास m and the radius r as shown in figure. Also let the satellite of mass small m at a height h above the earth surface is revolving around the earth with the orbital velocity v0. The total energy of the satellite comprises, अब मैले यसमा के लेखेको छु, यो सेटेलाइटसँग दुई किसिमको एनर्जी छ। एउटा एनर्जी के छ त काइनेटिक एनर्जी, र अर्को कुन एनर्जी छ, पोटेन्शियल एनर्जी। काइनेटिक एनर्जी किन भएको छ त सेटेलाइट अर्थको वरिपरि एउटा सर्टेन स्पिडले अर्बिटल भेलोसिटीले मुभ गरिरहेको छ, त्यहीसँग भेलोसिटी हुने बित्तिकै त्यो अब्जेक्टसँग काइनेटिक एनर्जी हुन गयो। अर्को यो सेटेलाइटसँग अर्को एनर्जी पोटेन्शियल एनर्जी छ। किन पोटेन्शियल एनर्जी? हामीले के थाहा छ पोटेन्शियल एनर्जी कस्तो अवस्थामा अवस्थित रहन्छ त अर्थ सर्फेसको सर्टेन हाइट माथि गयो भने त्यो अब्जेक्टमा के रहन्छ त पोटेन्शियल एनर्जी। त्यही कारणले यो सेटेलाइटमा टोटल एनर्जी भनेको काइनेटिक एनर्जी पनि र पोटेन्शियल एनर्जी पनि यो दुईटीको सम निकाल्यो भने हामीले के दिन्छ त टोटल एनर्जी अफ अ सेटेलाइट दिन्छ। मैले यति कुरा लेखेको छु हैन। अब यसको एक्सप्रेसन निकाल्नु पर्दाखेरि अलिकति मैले यसलाई मेटाए, फेरि मैले लेख्छु। कति मिनेट भिडियो 6 मिनेट। अब मैले हामीले के थाहा छ कि यो अर्थ सर्फेस यो सेटेलाइट अर्थ सर्फेसको वरिपरि किन घुम्छ त अर्थको ग्रेभिटेसनल फोर्सको कारणले गर्दाखेरि सेटेलाइट अर्थको वरिपरि घुम्छ। त मैले त्यो ग्रेभिटेसनल फोर्स निकाल्नु पर्यो भने मैले के लेख्छु, द ग्रेभिटेसनल फोर्स of attraction between the earth and the satellite is given by Fg equals to g capital M small m। डिस्टेंस कति छ सेन्टरदेखि यहाँसम्म त r प्लस h, त r प्लस h को होल स्क्वायर, यसलाई मैले इक्वेसन 1 माने। अब यो यहाँ मैले स्मल g नलेखौँ, क्यापिटल G लेखौँ है। अब यो सेटेलाइट र अर्थ बीचको ग्रेभिटेसनल फोर्सको कारणले गर्दाखेरि यो सेटेलाइट अर्थको वरिपरि घुम्छ भन्नुको मतलब यो ग्रेभिटेसनल फोर्सको कारणले गर्दाखेरि यो सेटेलाइटमा कुन फोर्स डेभलप हुन्छ त सेन्ट्रिपिटल फोर्स। सेन्ट्रिपिटल फोर्स कस्तो हो? कुनै पनि अब्जेक्ट सेन्टरमा घुम्ने फोर्सलाई के भन्छ त सर्कलमा घुम्ने फोर्सलाई सेन्ट्रिपिटल फोर्स। अब यसो हेर्दाखेरि यो सेटेलाइट यसरी घुम्छ भने सेटेलाइट पनि के हुन्छ त एउटा सर्कलमा घुमिरहेको देख्छौँ हामीले। त सर्कलमा घुम्नुको अर्थ यो सेटेलाइटसँग कुन फोर्स छ त अर्को फोर्स पनि छ, त्यो फोर्सलाई चाहिँ हामीले के भन्छौँ त सेन्ट्रिपिटल फोर्स। वास्तवमा यो सेन्ट्रिपिटल फोर्स कहाँबाट एराइज भयो त, कहाँबाट उत्पन्न भयो? सेन्ट्रिपिटल फोर्स अर्थको ग्रेभिटेसनल फोर्सको कारणले गर्दाखेरि डेभलप हुन्छ। त्यही कारणले गर्दाखेरि यो सेटेलाइटसँग के छ त सेन्ट्रिपिटल फोर्स। अब हामीले लेख्छौँ है दिस ग्रेभिटेसनल फोर्स यो ग्रेभिटेसनल फोर्सले प्रोवाइड्स द यो ग्रेभिटेसनल फोर्सले के कुरा दिन्छ? प्रोवाइड्स द नेसेसरी centripetal force to the satellite that keeps it revolving around the earth मैले अघि नै भने कि यो सेटेलाइट सेन्ट्रिपिटल फोर्सको कारणले सर्कलमा घुम्छ। यो सेन्ट्रिपिटल फोर्स के को कारणले उत्पन्न हुन्छ त ग्रेभिटेसनल फोर्सको कारणले गर्दाखेरि। यसको मतलब ग्रेभिटेसनल फोर्स र सेन्ट्रिपिटल फोर्स बराबर। Therefore centripetal force is given by अब सेन्ट्रिपिटल फोर्सको एक्सप्रेसन कति हो? Fc बराबर mv नोट स्क्वायर बाई डिस्टेंस कति छ त r प्लस h। सेन्ट्रिपिटल फोर्सको एक्सप्रेसन f बराबर mv स्क्वायर बाई r हुन्छ। v भनेको भेलोसिटी, m भनेको मास र r भनेको सेन्टरदेखि सम्मको डिस्टेंस। यहाँ डिस्टेंस r प्लस h छ सेटेलाइटको।
सेटेलाइटको V0 चाहिँ के हो त अर्बिटल भेलोसिटी हो। योभन्दा अगाडि मैले त्यहाँ लेखेको छु हेर्नु। र यो स्मल m भनेको के हो त, यो स्मल m भनेको के हो त, के अरे मास अफ द सेटेलाइट। अब हामीलाई के थाहा छ, एज Fg इक्वल्स टु Fc, यो दुईटै ग्रेभिटेसनल फोर्स र सेन्ट्रिपिटल फोर्स इक्वल, त्यही कारणले मैले के लेख्न सक्छु, Gmm/r+h को होल स्क्वायर बराबर mv0 स्क्वायर/r+h। ठीक छ, यो r+h र एउटा स्क्वायर क्यान्सल, यो स्मल m क्यान्सल, किनभने यो दुईटै स्मल m के को मास हो त, सेटेलाइटको मास हो। अब यहाँ हामीसँग के बाँकी बस्यो, अब यहाँ हामीसँग के बाँकी बस्यो त, यहाँ लेखेँ मैले। अब यहाँ हामीसँग के बाँकी बस्यो त, V0 स्क्वायर बराबर G_m/r+h, द्याट इज V0 बराबर √Gm/ अथवा यति नै रहन दियौँ हामीहरूले। नाउ काइनेटिक एनर्जी इक्वल्स टु 1/2 mv0 स्क्वायर एन्ड पोटेन्शियल एनर्जी Pe इक्वल्स टु Gm/r+h, Gm/, नाउ मैले यो पुरै मेटाउनुपर्छ, लामो एक्सप्रेसन छ। मैले फेरि मेटाएँ, एकैछिन फेरि सुरु गर्छु मैले यहाँबाट फेरि नयाँदेखि। V0 स्क्वायर भनेको कति आयो, Gm/r+h। अब हामीसँग के छ, वी हैव काइनेटिक एनर्जी भनेको के हो, 1/2 m V0 स्क्वायर, तो 1/2 m V0 भनेको यो भ्यालु राखेँ मैले, Gm/r+h। यो हाम्रो के हो त, काइनेटिक एनर्जीको एक्सप्रेसन भयो। सिमिलरली पोटेन्शियल एनर्जी Pe भनेको के हो त, -Gm/m/r, r भनेको के हो, द्याट इज r+h, r इज द यहाँदेखि यहाँसम्मको डिस्टेन्स, द्याट इज Gmm/r, that is Gmm/r। है त मैले पोटेन्शियल एनर्जीमा माइनस किन लेखेको छु त, योभन्दा अगाडि एक्सप्रेसन हेर्नु, पोटेन्शियल एनर्जीमा माइनस हुन्छ। माइनस लेख्नुको अर्थ के हो, यो सेटेलाइट अर्थ सर्फेसबाट के भएको छ त, बाउन्ड भएको छ। यानि यो सेटेलाइट जहिले पनि अर्थ सर्फेसको अधीनमा रहन्छ, अर्थ सर्फेसभन्दा बाहिर स्पेसमा के हुँदैन, जाँदैन। त्यही भएर यहाँ माइनस एनर्जी, नेगेटिभ एनर्जी राखेको छु मैले, माइनस राखेको छु। अब मलाई के निकाल्नु छ त, टोटल एनर्जी। त टोटल एनर्जी निकाल्नको लागि हामीले के गर्छौँ, काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीको सम निकाल्छौँ। काइनेटिक एनर्जी कति छ, 1/2 Gm/r+h, र पोटेन्शियल एनर्जी चाहिँ -Gm/r+h। मैले के गरेँ, r+2 r+h कमन लिए, r+h कमन लिँदाखेरि यहाँ के बाँकी बस्यो, Gm/2Gmm। त यसबाट के आयो, द्याट इज माइनसबाट -1/2 Gmm/r+h। दिस इज द टोटल एनर्जी अफ अ सेटेलाइट। है, नेगेटिभ आउनुको मतलब के भयो, यो सेटेलाइट जहिले पनि के छ त, अर्थ सर्फेससँग के भएको छ त, बाउन्ड भएको छ। दिस इज द रिक्वायर्ड एक्सप्रेसन। यो नै एक्सप्रेसन नै हाम्रो के छ त, रिक्वायर्ड एक्सप्रेसन छ। है, यहाँ लेख्नुपर्छ, where negative sign shows that the satellite is bound to the earth equation
कति थियो 2 3 दिस इज द इक्वेसन 3 इज द रिक्वायर्ड एक्सप्रेसन फर द टोटल एनर्जी अफ अ सेटेलाइट। एक मिनट ल